नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नै बोलीले प्रधानमन्त्री प्रचण्ड फेरि विवादमा। राजीनामा माग्दै प्रतिपक्षले अवरोध गरे संसद। बैठक भोलिसम्मका लागि स्थगित। एकपछि अर्को त्याग गर्दै प्रधानमन्त्री। हुन सकेन। दलहरूको लापरवाहीका कारण अध्यादेश निष्क्रिय। 60 दिनसम्म पनि प्रतिस्थापन विधेयक दुवै सदनबाट पारित हुन सकेन। राष्ट्रपति पौडेलबाट सादगी जीवनको च्याग मेटिँदै उपचार खर्च सरकारले नै बिहोर्ने निर्णयले शीतल निवासमाथि प्रश्न। जनता झुक्क्याएर राज्यकोष दोहन गरेको आरोप। भारी वर्षाका कारण दक्षिण पश्चिम चीनको चोङकिङको अन्झाउमा ठूलो जनधनको क्षति। 36वटा शहर गाउँ र सडक प्रभावित। 15 जनाको मृत्यु। र आइसिसी 1 दिवसीय विश्वकप छनौटको सुपर 6मा वेस्ट इन्डिज विजयी। ओमन 7 विकेटले पराजित। अब समाचार विस्तारमा। आफ्नो तेस्रो कार्यकालको 7औं महिनासम्मको अवधि निकै आरोह अवरोह पार गर्दै अघि बढेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि प्रतिपक्षको घेराबन्दीमा परेका छन्। पछिल्ला अस्त्र सफल हुँदा बलिया देखिँदै गएका उनी आफ्नै बोलीका कारण अप्ठ्यारोमा परेका हुन्। अर्थात् के न्यु पाउँ कनेका बिकाउको अवस्थामा रहेका प्रतिपक्षलाई प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएकोमा एकपटक फेरि प्रतिपक्षी दलहरू एक ठाउँमा उभिने अवसर मिलेको छ। एक रिपोर्ट। पछिल्लो समय सत्तामा बलियो बन्दै गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध संसदमा फेरि प्रतिपक्षी एक ठाउँमा उभिने अवसर मिलेको छ। भारत भ्रमणपछि यही अवस्थाले आछु भएका उनी त्यति बेला बल्ल तल्ल बचेर अघि बढे पनि फेरि उस्तै भड्खालोमा जाकिए, त्यो पनि आफ्नै बोलीले। काठमाडौँमा आयोजित एक कार्यक्रममा व्यवसायी प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक भारत गएको भन्दै दिएको अभिव्यक्तिको विरोधमा एमाले बुधबार सबै प्रतिपक्षीलाई प्रधानमन्त्री विरुद्ध घेराबन्दीमा उतारेको हो। संसद सुरु हुनासाथ उभिएर विरोध गरेका एमाले सांसदहरूले प्रधानमन्त्रीको राजीनामा नै माग्न भ्याए। प्रधानमन्त्रीलाई लेन्डुप दोर्जेको नेपाली संस्करणको संज्ञा समेत दिएका उनीहरूकै कारण संसद नै स्थगित हुन पुग्यो। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएसम्म संसद चल्न नदिने नेकपा एमाले सहितका प्रतिपक्षी दलहरूको अडान छ। संसदमा बोल्दै सांसद रघुजी पन्तले त प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले सिङ्गो नेपालको मन रोएको र स्वाभिमान गिरेको नै बताए। सम्माननीय प्रधानमन्त्री भनौँ कि नभनौँ भइरहेको भन्ने बताएका उनले नेपालीहरू वीर सपुतहरूको सन्तान रहेको भन्दै प्रधानमन्त्री राष्ट्रको गरिमा भन्दा ठुलो हुन नसक्ने बताए। वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान, देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर। मौसममा मात्रै बादल लागेको छैन, आज नेपालीहरूको मनमा बादल लागेको छ, नेपालीहरूको भावनामा आघात पुगेको छ, नेपालीहरूको स्वाभिमानमा ठेस लागेको छ र त्यो पनि अरू कसैबाट होइन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीयज्यू कि प्रधानमन्त्रीज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ। यसै पनि मुद्दाविहीन भइरहेको प्रतिपक्षी र नेपालको सरकार विदेशी शक्तिले बनाउने भाष्यका बीच प्रधानमन्त्री प्रचण्डले सोमबार दुवैलाई मसला हुने अभिव्यक्ति दिएका थिए। सिंहकी छोरी किरणदीप सिन्धुले लेखेको रोड्स टु द भ्याली पुस्तकको विमोचन गर्न प्रचण्ड याकेन यति पुगेका बेला सिंहको प्रशंसा गर्ने क्रममा आफूलाई प्रधानमन्त्री बनाउन उनले खेलेको भूमिकालाई सम्झिएका थिए। बोल्दा बोल्दै मन नखोली बस्नै नसक्ने प्रवृत्तिका उनले कार्यक्रममा भारतीय नागरिक प्रीतम सिंहको पनि मन खोलेरै प्रशंसा गरेका थिए। पेसाले पाइलट र नेपाली यातायात क्षेत्रमा पायोनियरकै रूपमा रहेका सिंहसँग शान्तिपूर्ण राजनीतिमा आएबाटै सङ्गतमा रहेको बताएका उनले पम्फा भूषाल त्यसको साङ्गु भएको तर्क गरेका थिए। यति मात्र होइन, प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन पनि उनको ठुलो देन रहेको भन्न भ्याए। त्यही अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका हुन्। प्रचण्डलाई प्रीतम सिंहले बनाएका प्रधानमन्त्रीको रूपमा एमालेका उपमहासचिव विष्णु रिमालले अर्थ्याउन भ्याएका छन्। बुधबार सम्पन्न एमाले संसदीय दलको बैठकले प्रधानमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको थियो भने यही निर्णयका आधारमा संसद अवरुद्ध गरेका थिए। बीचमा सभामुखले माओवादीकी सांसद छिरिङ लामु लामालाई बोल्ने समय दिएपछि राप्रपाका सांसदहरू नाराबाजीमा उत्रिएका थिए। पालै पालो समय दिने सभामुखले बताइरहँदा राप्रपाका सांसदहरू रोस्टम नै घेर्न पुगे।
तर यो सरकार निर्माणको जस भने अहिले पनि एमाले अध्यक्ष ओलीले नै खाइरहेका छन्। फलत प्रधानमन्त्रीको बोलीमाथि प्रश्न उठाएको एमाले माथि पनि नैतिक प्रश्न भने उठेको छ। काङ्ग्रेसको पेलानमा परेका प्रचण्डलाई बालकोट बोलाएर प्रधानमन्त्री दिएका उनले के को आधारमा प्रधानमन्त्री बनाए, जसमा भारतको हात रहेको भन्दै प्रचण्डको घुमाउरो स्वीकारोक्तिका बीच एमाले किन त्यसको मतियार बन्यो भन्ने प्रश्न उप्रति तेर्सिएको छ। त्यही सरकार निर्माणमा गठबन्धनको हिस्सा रहेको राप्रपा समेत यो प्रश्नमा तानिँदा कोशी प्रदेशमा मुख्यमन्त्री माग्दै केन्द्रमा भने सरकार विरुद्ध नै उत्रिएको दृश्य समेत बडो गजबको छ, जहाँ यी यावत प्रश्नलाई नजरअन्दाज गर्दै प्रचण्डको बोलीलाई मात्रै उछाल्ने मुडमा देखिएका ओलीले अब प्रधानमन्त्रीको जवाफ नभई राजीनामा चाहिएको बताएका छन्। प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान स्वाधीनता आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान, यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ। हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिँ। हुन त आफ्नै बोली प्रचण्डलाई भारी परेको यो नै पहिलो घटना भने होइन। लडाकुहरूको संख्याका बारेमा उनले बोलेको अडियो होस् कि भारतलाई कम्फर्टेबल हुने सरकार निर्माण हुनुपर्ने बताएको प्रसङ्ग होस्, बोल्दा बोल्दै बहकिने उनको स्वभाव घातक बन्दै आएको छ। जहाँ जनयुद्धमा मारिएका 5000 को जिम्मा लिने सार्वजनिक अभिव्यक्तिले सर्वोच्च अदालतमा उनी विरुद्ध रिट नै दर्ता हुँदा पछिल्लो अभिव्यक्तिले उनी फेरि घेराबन्दीमा परेका हुन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। राजनीतिमा सधैँ सुन्ने, सबैले भन्ने वाक्यांश हो राज्य सञ्चालनको साँचो अन्त कतै छ। सरकार अरूले नै चलाउँछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिले यो आरोपलाई थप पुष्टि गरेको छ। सार्वजनिक मञ्चमै सरदार प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली पुगेको भनेर दिएको अभिव्यक्तिले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ भने सार्वभौम सत्ता सम्पन्न मुलुक नेपालको राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्तिले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। सार्वभौम सत्ता सम्पन्न मुलुक नेपालको राष्ट्रियतामाथि समेत प्रश्न चिन्ह खडा गरेको छ। मुलुकको प्रमुख कार्यकारी पदमा रहेका व्यक्तिले आफ्नो पदको ख्यालै नगरी सरदार प्रीतम सिंहको प्रशंसा सहित आफूलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली पुगेको भन्ने अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्डलाई अहिले अप्ठ्यारो बनाएको छ। प्रधानमन्त्री प्रचण्डले आफूले बोल्दै नबोलेको कुरालाई उचालेर बबन्डर मचाउन खोजेको आरोप लगाएको छ। उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आलोचनाको मसला बनाइरहेको छ। अभिव्यक्तिकै कारण प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री पदमा बस्ने राजनीतिक नैतिकता नै गुमाइसकेको एमालेको निष्कर्ष छ। एमाले प्रधानमन्त्रीको राजीनामा मागेको छ। एजेन्डा विहीन प्राय बनेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको यही अभिव्यक्तिलाई राष्ट्रियतासँग जोडेर राजनीतिक एजेन्डाकै रूपमा अघि सारेका हुन्। सार्वभौम र स्वतन्त्र देशको प्रधानमन्त्रीले के भन्न खोज्नु भएको छ, त्यसकारण यो सामान्य विषय होइन। यो विषयलाई हामीले एकदम सामान्य रूपमा लिएका छैनौँ। हाउसमा यो विषयमा हामीले कडा ढङ्गबाट नेकपा एमालेको तर्फबाट कडा ढङ्गबाट हामीले हाम्रो प्रस्तुति जनाउँछौँ। र यति भन्न चाहन्छु, उहाँले राजनीतिक हिसाबले, नैतिक हिसाबले, सबै हिसाबले वास्तवमा उहाँले प्रधानमन्त्रीको एउटा हैसियतमा बसिरहने एउटा चाहिँ आधार सबै हिसाबले गुमाएको परिस्थिति हामी देख्छौँ। जनयुद्धमा भारतको शरण परेको आरोपदेखि पछिल्लो भारत भ्रमणमा गेरु वस्त्र धारण गर्दा समेत भारतकै इसारामा चलेको आरोप प्रचण्डले खेपिरहेकै छन्। पटक पटक उनलाई भारतीय एजेन्टको रूपमा व्याख्या गर्ने प्रयास पनि नभएको होइन। अर्कोतर्फ राष्ट्रिय राजनीतिमा सधैँ सुन्ने, सबैले भन्ने गरेको राज्य सञ्चालनको साँचो अन्तै छ। सरकार अरूले नै बनाउँछ, चलाउँछ भन्ने वाक्यांश नयाँ होइन। सत्ता हत्याउन अनेक प्रपञ्च रच्ने, छिमेकी मुलुकको शरणमा पुग्ने राजनैतिक परिदृश्यकै कारण भारतले नै प्रधानमन्त्री बनाइदिने आरोपबाट पूर्व प्रधानमन्त्रीहरू कोही पनि अछुतो छैनन्।
यो तथ्य सही भएको कतिपयको विश्लेषण छ। प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनु गलत भए पनि नेपालको आन्तरिक राजनीतिमा भारतीय दबदबा पुरानो भएको उनीहरूको बुझाइ छ। प्रधानमन्त्रीले जे भन्नुभयो गलत भन्नुभयो, त्यो भन्नै नहुने कुरा भन्नुभयो प्रधानमन्त्रीको पदबाट। तर व्यावहारिकतामा चाहिँ यस्तै चाहिँ हो फेरि, किनभने दिल्लीको प्रभाव छ, को जान्छन् कुद्छन्, यहाँ हामीले सबै नजिकबाट देखिराखेकै छौँ। तर यो भन्नु नहुने कुरा थियो र यो अघिदेखि मैले भने ऐतिहासिकतादेखि नै दिल्लीले पनि नेपाललाई हाम्रै पकडमा छ भन्ने गल्ले नै व्यवहार गर्छ, हामीले पनि उसले नगरी केही हुँदैन भन्ने गरेर चाहिँ यसको अन्त्य हुनुपर्छ। यो बारेमा मेरो एकदम स्पष्ट बुझाइ यही हो। सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीको यो अभिव्यक्ति आफैमा खेदजनक छ। तर यस विषयमा गम्भीरता भन्दा बढी राजनीतिकरण सुरु भइसकेको छ। सार्वभौम संसद र जनमतको अपमान भयो भन्दै उफ्रिन सुरु गरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 2015 को भारतीय नाकाबन्दी विरुद्ध राष्ट्रियताको नारा घन्काएर राष्ट्रिय छवि बनाएका अध्यक्ष ओलीले एजेन्डा अघि सार्ने पक्का छ। तर योभन्दा बढी राजनीतिक स्वार्थ हावी हुनु आफैमा लज्जास्पद छ। यो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। संसदीय अङ्क गणितमा सदनको तेस्रो शक्ति माओवादी केन्द्रले सत्ताको नेतृत्व गरिरहेको छ। गठबन्धनकै आड भरोसामा सत्तासीन प्रचण्ड सर्वस्व सुम्पिएरै सत्ता साझेदार दलहरू रिझाउन उद्धत छन्। फलत भ्रष्टाचारका ठूला काण्डहरूको भञ्जापोरले सर्वत्र वाइवाइ बटुल्याइरहेका प्रचण्ड सरकार आफ्नै पार्टी पङ्क्तिको व्यवस्थामा आफै सोच्ने विषय बनेको छ। एक रिपोर्ट। नेकपा एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठनको बाटो खुलेको कोशी प्रदेशमा गठबन्धनले कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने सहमति गरेको छ। कोशी प्रदेशमा आफ्नो नेतृत्वमा सरकार गठन गर्ने महत्वाकांक्षा मात्र नभई दाबी समेत गर्दै आएको माओवादी केन्द्रले कोशीको नेतृत्व गर्ने अवसर कांग्रेसको पोल्टामा पारिदिएको छ। संसदीय अङ्क गणितमा सदनको तेस्रो शक्ति भएर पनि सत्ता समीकरण मिलाउँदै प्रधानमन्त्री पद हत्याएका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले अन्य धेरै अवसरहरूमा सम्झौता गर्दै आएका छन्। आफ्नो पद जोगाउन र सत्ता साझेदार दलको चित्त बुझाउनकै लागि यसअघि उपराष्ट्रपति उपसभामुख पद समेत त्याग नगरेको होइन। सीके राउतलाई सत्तामा ल्याएर अझ मजबुत बन्न माओवादीकै भागमा परेको मन्त्रालय सीके राउतलाई सुम्पिने तयारी समेत प्रधानमन्त्री प्रचण्डले गरेका छन्। पर्यटन मन्त्री सुदन किराती प्रचण्डको निशानामा रहेको चर्चा भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा मात्र नभई राष्ट्रिय राजनीतिमा मौलाएको राजनीतिक प्रवृत्तिको सामना गर्दै मुलुकको व्यवस्था जोगाउन र जनजीविकामा आमूल परिवर्तन ल्याउन आफ्नो नेतृत्वको विकल्प नै नदेखेका प्रचण्ड जुनसुकै हालतमा सत्ता टिकाउन चाहन्छन्। हामीले अलिकति पनि हेलचक्राइ गर्ने हो भने यो सिस्टम मात्रै होइन, यो राष्ट्रकै भविष्य, अहिलेको विश्व राजनीतिक परिवेशलाई हेर्दा, पोलराइजेसनको जो प्रक्रिया दुनियाँमा चलिराखेको छ त्यसलाई हेर्दा र देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचक्राइ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ सङ्कल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। प्रचण्ड सरकारको 6 महिना बित्यो। यो अवधिमा केही प्रकरणले वाहवाही पाए भने त्यो भन्दा चर्को आलोचनाको सामना गर्नु पर्यो। केही कहलिएका भ्रष्टाचार प्रकरणको भण्डाफोर गरेर केही आशा जगाए पनि त्यसको निचोड ननिस्किँदा उनले अझै विश्वास जित्न सकिरहेका छैनन्। प्रतिपक्षमा रहेका रवि लामिछाने, राजेन्द्र लिङदेन जस्ता वैकल्पिक पात्रहरूले उनको कामको प्रशंसा गरिरहँदा आफ्नै पार्टी पङ्क्तिले अपनत्व ग्रहण गर्न सकेको देखिँदैन। माओवादी भित्रका केन्द्रीय र चर्चित नेताहरू प्रचण्डले गरेको कामको न त प्रशंसा गर्छन् न त प्रचार। पार्टीकै नेताहरू यो तथ्य स्वीकार गर्न तयार छन्। न्यून मध्यम वर्गको पहुँच भनेको यो सञ्चार माध्यममा असाध्यै कम हुन्छ। पहिलो कुरा त हामी अलिकति कमजोर भएको कुरा हामीले आफै अनुभूति गरिरहेछौँ। केही वर्गले पनि हामीलाई के हो त नि माओवादीले यत्रो व्यवस्था परिवर्तन यत्रो भूमिका खेल्यो, तर हाम्रो अवस्था, हाम्रो जिन्दगी परिवर्तन गर्न माओवादीले किन सकिरहेन भनेर उनीहरूलाई लागिरहेको अवस्थामा उनीहरू पनि अलिकति उनीहरूमा पनि निराशा देखिन्छ। राजनीतिक अङ्कगणितमा कमजोर माओवादी केन्द्र राष्ट्रिय राजनीतिमा आफै सङ्कटपूर्ण अवस्थामा छ।
अनेक सङ्कटको सामना गर्दै गठबन्धनको चित्त बुझाउँदै प्रचण्ड सत्ता टिकाइरहेका छन्। माओवादी नेताहरूमा पदको मोह मात्र होइन, गुटगत राजनीतिका कारण पनि पार्टी पंक्तिमा प्रचण्ड बिस्तारै खस्किँदै गएको विश्लेषण कतिपयको छ। वर्षमान पुन र जनार्दन शर्माको गुटहरू जो छ उसलाई जो कि नियन्त्रण प्रचण्डले गर्न सकेका छैनन्, जसको परिणाम चाहिँ चुनावमा पनि देखियो। र पूर्वी तराईकै विषयमा हामीले हेर्ने हो भनेदेखि मातृका यादव र गिरिराजमणिको गुटलाई कन्ट्रोल गर्न सकेको छैन, अथवा उहाँ अहिले एक्लो कमान्डरको रूपमा देखिएको छ र तपाईँले ऐन भनिएको पनि चिजलाई खुलेर आउनुपर्ने जो छ नि पार्टीभित्रका नेतृत्वहरू उहाँले गरेका कामको क्यापिटलाइज हुन सकेका छैन। म यो कुरा गरिँदै जाँदा म कम्युनिस्टको चस्माबाट हेरिराखेको छैन, बुर्जुवा संसदीय पोलिटिक्सको बिचमा जाँदाखेरि कसरी भइरहेको छ त। आज प्रचण्डको प्रधानमन्त्री पदले राष्ट्रिय राजनीतिमा निर्णायक माओवादी केन्द्र अन्य सबै पदबाट हात धोइरहेका छन्। प्रधानमन्त्री पद जोगाउन प्रचण्डले माओवादीको भागमा परेको एकपछि अर्को पद गुमाइरहेका छन्, जसका कारण सत्ता साझेदार दल जति खुसी छ, पार्टीभित्र असन्तुष्टि र विद्रोहको विस्फोटन हुने डर त्यति नै बढ्दो छ। अरूलाई चित्त बुझाउँदा आफ्नै पार्टी थप भद्रगोल र जीर्ण बन्दै गएको छ। आफ्नो कामले जनमत बढाएको विश्लेषण गरिरहँदा संगठन नै नजोगिए के होला भन्ने चर्चा पनि सुनिन थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर एमाले गरेको संसद बैठक अवरोधले मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय हुन पुगेको हो। प्रतिनिधि सभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2080 लाई पारित गरेर राष्ट्रिय सभामा पठाउने कार्यसूची रहेको थियो। राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2080 मिटर ब्याज सम्बन्धी समाधान गर्नका लागि 2 महिना अघि सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक हो। राष्ट्रिय सभाको बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ भने प्रतिनिधि सभाको बैठक पनि सूचना निकालेर भोलिसम्मका लागि स्थगित गर्ने तयारी गरिएको छ। प्रतिपक्षी दलले बैठक स्थगित गरेका कारण प्रतिस्थापन विधेयक पारित हुने अवस्था नभएकोले निष्क्रिय भएको हो। सरकारले गत वैशाख 20 गते मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि अध्यादेश ल्याएको थियो। त्यसको 4 दिनपछि प्रतिनिधि सभाको वर्षीय अधिवेशन प्रारम्भ भएको थियो। गत वैशाख 27 गते संसदले सो अध्यादेश स्वीकार गरेको थियो। 1 वर्षपछि कांग्रेसले केन्द्रीय समिति बैठक बोलाएको छ। नेपाली कांग्रेसले 27 असारमा केन्द्रीय समिति बैठक बोलाएको हो। सभापति शेरबहादुर देउवा, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको छलफलले केन्द्रीय समिति बैठकको मिति टुङ्गो लगाएको हो। यसअघि कांग्रेस केन्द्रीय समिति बैठक गएको वर्षको 27 असारदेखि 2 साउनसम्म बसेको थियो। त्यसपछि केन्द्रीय समिति बैठक बस्न सकेको थिएन। 27 असारदेखि केन्द्रीय समितिको बैठक बोलाउने निर्णय भएको कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले जानकारी दिनुभयो। विधान अनुसार कांग्रेसको केन्द्रीय समिति बैठक हरेक 2 महिनामा बस्नुपर्ने हुन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विगतका राष्ट्रपतिको कार्यशैलीबाट वाक्क आम नागरिकका बीच सादगी छवि बनाएर चर्चा बटुलेका रामचन्द्र पौडेल खुइलिन थालेका छन्। राष्ट्रपति भएबाटै निरन्तर जसो अस्पतालमै बास भइरहेको उनका निकटस्थले यथार्थ पनि बाहिर नल्याउने अनि राज्य स्रोतबाट पैसा पनि लिने गर्न थालेपछि पौडेल आलोचनाको शिकार बनेका छन्। अर्थात् नराम्रो पनि हुन नखोज्ने तर दोहोरो चरित्र देखाउने उनका आसेपासेको प्रविधि प्रश्नको घेरामा परेको हो। एक रिपोर्ट। नेपालमै उपचार हुन सक्ने चिकित्सकहरूको सुझावका बीच उपचारका लागि भारत लगिएपछि प्रश्नको घेरामा परेका राष्ट्रपति रामचन्द्र पौडेल आफ्नै वचनमा नअडिएको भन्दै
आलोचनाको शिकार हुन थालेका छन्। एकातर्फ साधारण समस्या पनि भन्ने अनि जम्बो टोली समेत लिएर विदेश जाने गरेपछि त्यतिबेलै उनको उपचार खर्चबारे प्रश्न उठेको थियो। स्वयं काङ्ग्रेसकै महामन्त्री गगन थापाले समेत राष्ट्रपतिको उपचार खर्च आफैले बेहोर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदा पौडेललाई भारत लग्दा सरकारले विशिष्टहरूको उपचार खर्च बेहोर्न नेपालमा उपचार सम्भव नहुने मेडिकल बोर्डबाट सिफारिस लिनुपर्ने प्रावधानलाई समेत सो समय बेवास्ता गरिएको थियो, जसले प्रक्रिया पनि नपुग्ने र सादगी छविमा पनि धक्का पुग्ने अवस्था आएपछि उनको सचिवालयले 19 वैशाखमा एउटा वक्तव्य जारी गर्दै उपचारका क्रममा भएको खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको बताएको थियो। तर अहिले राष्ट्रपति पौडेलको उपचारमा लागेको 55,02,279 रुपियाँ सरकारले बेहोर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयका लेखा शाखाका उपसचिव भेषप्रसाद भुर्तेलले अर्थ मन्त्रालयमा लेखेको पत्र बाहिरिएपछि वास्तविक त छत्ताछुल्ल भएको हो। जुन पत्रले राष्ट्रपतिको उपचार खर्च चुक्ता गर्न यसबीचमा 2 महिनामा कुनै पहल नै नगरेको प्रश्न भएको छ भने उनको सचिवालयको दोहोरो चरित्र समेत बाहिर आएको छ, जसको विरोधमा प्रतिपक्षले कुरा उठाउँदा एमालेको विद्यार्थी संगठन अनि रासभिउले 1 रुपियाँ उठाउने अभियान नै थालेको छ। राष्ट्रपतिले देशको ढुकुनी बर्बाद गर्न पाइने छैन, यो छुट सरकारलाई पनि छैन, राष्ट्रपतिलाई पनि छैन। उहाँको उपचारका निम्ति हामीले सबैले गण्डकी प्रदेशवासीले रु 1 दान गरेर राष्ट्रपति कार्यालयमा पठाउनेछौँ। हामी सुरुवात गरौँ र सम्पूर्ण गण्डकी प्रदेशवासीलाई 1 रुपियाँ दान गर्नका निम्ति हामी आह्वान समेत गर्न चाहन्छौँ। हुन त विगतका राष्ट्रपतिको राजसी ठाट र सवारीप्रति बढ्दो जनआक्रोशका बीच राष्ट्रपति बनेका पौडेलको सादगी त्यतिबेला चर्चाको विषय समेत बनेको थियो। सवारीमा हुने तामझाम हटाउन आफैले सक्रियता लिएका उनी आलोचित हुने डरले एक कदम फुकी चाल्ने रणनीतिमै थिए। तर उपचारकै विषयमा उचालिएका उनीप्रतिको असन्तुष्टि नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा देखिएको असक्षमताले छत्ताछुल्ल भएको थियो, जसले आलोचित हुने डरले वास्तविकता बाहिर ल्याउन नचाहने बरु गुमराहमा राख्ने सचिवालयकै कदम पौडेलका लागि घातक बन्न थालेको हो। त्यस्तै उनको उपचारको विषयमा समेत स्वास्थ्य स्थितिबारे यथार्थता थाहा पाउनुपर्ने आम नागरिकको इच्छा विपरीत रोग पनि लुकाउने र राज्य स्रोतकै प्रयोग गर्न खोज्ने प्रवृत्तिले चाहिने भन्दा बढी नै यो विषय उछालिएको हो। हुन त राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुविधा सम्बन्धी ऐन 2074 को दफा 9 मा पनि नेपालमा उपचार हुन नसकेमा मेडिकल बोर्डको सिफारिसमा विदेशमा उपचार गराउँदा लागेको उपचार खर्च सरकारले बेहोर्ने उल्लेख नै छ। यसरी राष्ट्रपति र उपराष्ट्रपति अस्पताल भर्ना भई उपचार गराउँदा कुरुवा बस्नुपर्ने भएमा कुरुवा खर्च बापत 3 जनासम्मको मनासिब खर्च सरकारले उपलब्ध गराउने पनि उल्लेख गरिएको छ। जहाँ निरन्तर जसो अस्पतालमा बसिरहेका उनीमाथि आर्थिक व्यवहार परिरहेको समेत छुपेको छैन भने उनको स्वास्थ्य स्थिति गम्भीर तहकै त होइन भन्ने आशंका समेत गरिएको छ, जसको यथार्थता बाहिर ल्याए उपचार खर्चकै सवालमा समेत आम नागरिकको सहानुभूति रहने आधार समेत गुमाएर एकपछि अर्को गल्ती सुधारको बाटोमा लागेपछि उनको सचिवालयको हालत समेत प्रश्न हुन थालेको छ। राष्ट्रपति, मन्त्री, प्रधानमन्त्री, सांसदहरूको खर्चमा जति खर्च हुन्छ राज्यको ढुकुटीबाट त्यो चाहिँ घटाउने हो भनेदेखि चाहिँ हामी कति गाउँमा हस्पिटल क्लिनिकहरू खोल्न सक्थ्यौँ होला, कति डक्टरको दरबन्दीहरू चाहिँ बढाउन सक्थ्यौँ होला। तर यो त्यत्रो ठुलो डेमोक्रेटिक राजनीति गर्दै अगाडि आउनुभएको हाम्रो राष्ट्रपति हुनुहुन्छ, उहाँले यो व्यवहार चाहिँ पटक्कै सुहाउने कुरो भएन। यसको चाहिँ मलाई लाग्छ उहाँप्रतिको जनताको जुन आस्था, उहाँदेखि हामी सबै गार्जियन हो नि त, त्यो धेरै हत्तै घट्छ अहिले। वर्तमान व्यवस्थाप्रति नै नेताहरूको शैलीले प्रश्न उठिरहेका बेला त्यसैको संरक्षकको हैसियतमा राष्ट्रपतिमाथि पनि आक्रोश उत्पन्न हुनु अस्वाभाविक पनि होइन। जहाँ यस्ता असन्तुष्टि कम गर्न भन्दा राजा नै भए जस्तो महसुस गर्ने र पदबाट बाहिर गएपछि पनि राज्य स्रोत लुट्न नछोड्ने विगतबाटैको प्रवृत्तिको धङधङका बीच पौडेलबाट चमत्कारकै आशाले समेत त्यसमा भूमिका खेलेको छ, जसलाई उनको सादगी ट्यागले केही न्यूनीकरण गर्ने आशा गरिए पनि आफ्नै कारण उनी पनि भड्कालोतर्फ अघि बढ्दैछन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। यस वर्षको मनसुन सुरु भए यता बाढी पहिरोबाट 24 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गत रहेको पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार पहिरोबाट हालसम्म 15 जनाको मृत्यु र 5 जना बेपत्ता तथा 13 जना घाइते भएका छन्। मृत्यु हुनेमा पुरुष 11 जना र महिला 4 जना रहेका छन्। बाढीबाट 9 जनाको मृत्यु भएको छ, 20 जना बेपत्ता रहेको गृह मन्त्रालयको तथ्याङ्क छ। अहिलेसम्म बाढी पहिरोबाट 4 करोड 80 लाख बराबरको क्षति भएको गृह
मन्त्रालयले जनाएको छ। यस्तै बाढी पहिरोका कारण 3वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। सडक विभागका अनुसार 13वटा सडक एकतर्फी सञ्चालनमा छन्। विभागको पछिल्लो अध्यावधिक विवरण अनुसार मेची राजमार्ग, तमोर करिडोर र कोशी राजमार्ग अवरुद्ध रहेका छन्। मेची राजमार्ग अन्तर्गतको केचना, चन्द्रगढी, चाराली, इलाम, फिदिम, गणेशचोक, ताप्लेजुङ, ओलानचुङ्गोला खण्ड अवरुद्ध रहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँको सिनामङ्गलमा रहेको मानवीय सहायता स्थलको निरीक्षण गर्नु भएको छ। सरकारले देशका विभिन्न 11 स्थानमा मानवीय सहायता स्थल बनाई विपद न्यूनीकरण एवं व्यवस्थापनका लागि काम गरिरहेको छ। विपद व्यवस्थापनका लागि तत्काल उद्धार कार्यमा खटिने मानवीय सहायता स्थलको अवलोकन गरेपछि मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि तत्कालै सहायता गर्न जान सक्ने स्रोत साधन र जनशक्ति एवं सामग्रीहरूको निरीक्षण गरेको बताउनुभयो। उहाँले विपद न्यूनीकरणका लागि सरकारले धेरै सुधार गर्नुपर्ने र सोही अनुसार सरकार अघि बढिरहेको पनि बताउनुभयो। गृह मन्त्रालय अन्तर्गत पनि त्यस अन्तर्गत विपद जोखिम शाखा र इकाइहरू बनाएर काम गरिरहेका छौँ भने छुट्टै प्राधिकरण बनाएर पनि काम गरिरहेका छौँ। त्यसै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन अन्तर्गत हामीले विभिन्न योजनाहरू बनाएर त्यसको तयारीका कामहरू गरिराखेका छौँ। त्यस अन्तर्गत मानवीय सहायता स्थल पनि एउटा हो। यसको 11 स्थलहरूमा हामीले मानवीय सहायता स्थल बनाएर प्रिपेयर्डनेसका कामहरू गरिराखेका छौँ। जहाँ जुन बेला विपद पर्छ त्यो विपदका निम्ति तत्कालै हामीले सहायता गर्नका निम्ति यो चाहिँ सुगम स्थलहरूमा जहाँबाट तुरुन्तै सहायता पठाउन सकियोस् त्यस्तो ठाउँमा सहायता स्थल बनाएर काम गरिरहेका छौँ। मन्त्री श्रेष्ठले सरकारले जोखिमलाई न्यूनीकरण र व्यवस्थापनको तयारी व्यवस्थित र प्रभावकारी बनाएको दावी गर्नुभयो। संसदीय समितिले बागमती किनारमा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकपछि समितिका निर्देशन सुनाउँदै समिति सचिव उदय कुमार भण्डारीले समितिको बैठकले बागमती किनारमा रहेका अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको बताउनुभयो। त्यस्तै समितिले काठमाडौँ उपत्यकाका 18वटै नगरपालिकाहरूबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क बागमती र यस तहका सहायक तथा उपसहायक नदीहरूको पानी प्रशोधन, सौन्दर्यीकरण तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण गरी बागमती सभ्यता बचाउन तथा काठमाडौँलाई बस्न लायक शहर बनाउन उपरोक्त शुल्क सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न नेपाल सरकारलाई निर्देशन दिएको हो। सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन गर्ने। समितिले उपयुक्त समयमा उच्च स्तरीय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सहयोगमा बागमती ब्युटिफिकेसनको स्थलगत अवलोकन गर्ने। काठमाडौँ उपत्यकाका 18वटै नगरपालिकाहरूबाट घर जग्गा पास गर्दा लिने थप 0.5% शुल्क बागमती र यसका सहायक तथा उपसहायक नदीहरूको पानी प्रशोधन, सौन्दर्यीकरण तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण गरी बागमती सभ्यतालाई बचाउन तथा काठमाडौँलाई बस्न लायक सहर बनाउन उपरोक्त शुल्क अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्न नेपाल सरकारलाई निर्देशन दिनुपर्ने भन्ने। समितिले प्रधानमन्त्री भारत भ्रमण गर्दा भएका 10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने बारेमा के भएको हो त्यसका बारेमा सहमति सम्झौता र सो सम्बन्धी कागजात माग गर्ने र नेपाल बंगलादेश बीच विद्युत व्यापारका सम्बन्धमा के भएको छ पछिल्लो अवस्था सो पनि माग गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एकपछि अर्को कदममा पौठे जोडी खेल्दै अघि बढिरहेका छन्। पालिका प्रमुखमा निर्वाचित भए लगतै वडा अध्यक्षहरूसँग सुरु भएको मुकाबला सर्वोच्च अदालतको कदमसम्म नै पुगेको छ। केन्द्रीय सरकारसँग समेत डटेर अघि बढेका मेयर बालेनको कदमलाई पटक पटक अदालती आदेशले रोक्ने काम भएको छ। एक रिपोर्ट।
एकपछि अर्को कदममा मुकाबिला गर्दै अघि बढ्नु काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको दैनिकी नै बनिसक्यो। व्यक्ति संस्थादेखि राजनीतिक दल र नेताहरूसँग कानुनी र वैचारिक लडाईँका लागि उनी मैदानमा छन्। महानगरपालिकाको प्रमुख पदमा निर्वाचित भए लगतै कार्यपालिकामा आफ्नै वडाध्यक्षहरूसँग विवाद गर्दा 1 वर्ष पार गरेका उनले यो अवधिमा केन्द्रीय सरकारदेखि उच्च पदस्थ व्यक्तिहरूसँग समेत मुकाबिलाको सामना गर्नु पर्यो। उसो त उनले सामाजिक सञ्जाल मार्फत समेत आफ्नो वैचारिक युद्ध गरिरहेका हुन्छन्। प्राय शुक्रबार राति र शनिबार आउने स्टाटसमा उनले सांकेतिक व्यङ्ग्यात्मक र व्यक्तिलाई पनि इङ्गित गर्न भ्याउँछन्। यो हप्ताको शनिबार पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई राम्रैसँग झटारो हाने। मेयर बालेन आफूलाई मन नपरेको विषयमा यति बेमतलबी छन् कि प्रधानमन्त्रीले बोलाएको बैठक नै बहिष्कार गर्न पछि पर्दैनन्। सिंहदरबारभित्रको फोहोरको विषयमा केन्द्रीय सरकारसँग असन्तुष्टि जनाएका उनले प्रधानमन्त्रीले बोलाएको बैठक नै बहिष्कार गर्न पुगेको घटना अझै ताजा नै छ। उसो त जे काम गर्न खोजे पनि मेयर बालेनमाथि अवरोध नै अवरोध खडा हुने गरेको छ। टुकुचा खोलाको उत्खननदेखि सुकुम्बासी बस्ती हटाउने कदमले समेत अन्तिम रूप लिन सकेको छैन। सडकमा व्यापार गर्न बसेका फुटपाथ व्यवसायीसँग काठमाडौँ महानगरको पैँठो जोरी त झन् हेर्न लायक नै छ। निरन्तर फुटपाथ व्यापारीको सामान जफत गर्ने कदम अघि बढाउँदा समेत उनीहरू काठमाडौँ महानगर प्रहरी र महानगरको निर्णयलाई टेर्न तयार छैनन्। हिजो जसरी सुकुम्बासी उठाउन जानुभयो नि त्योभन्दा पनि कडा प्रतिकारमा हामी उत्रिने छौँ। त्यो त एउटा कास्टिङ मात्रै देख्यौँ हामीले। त्यो सुकुम्बासीले गरेको त एउटा कास्टिङ मात्रै हो। तर अब हामी व्यवसायी, यहाँ लाखौँ लाख व्यवसायी हामी जुन छौँ, ती व्यवसायी उत्रिनु पर्यो भने बालेनजी तिम्रा धोती टोपी हिजो इन्डियाबाट आएका हो कि कताबाट आएका हो त्यतै जानुपर्छ। तिमी यहाँ बस्ने अधिकार तिम्रो हुँदैन। कुरा राम्रोसँग बुझ्दा हुन्छ। हामी पनि यो देशका नागरिक हौ। मेयर बालेन शैक्षिक संस्था, चलचित्र हल सञ्चालकदेखि अदालतसम्मै भिड्न पुगेका छन्। सामाजिक रूपमा नै अदालतको निर्णय मान्दिन भनेर हिँडेका बालेनमाथि मुद्दै मुद्दाको चाङ छ। संस्था, व्यक्ति वा राजनीतिज्ञ सबैसँग मेयर बालेन भिडिरहेका छन्। बालेनको पैठेजोरी देशभित्र मात्रै सीमित छैन, छिमेकी मुलुक भारतसँग समेत आफ्नो निडरता देखाइरहेका छन्। भारतीय सिनेमा मार्फत नेपालको सांस्कृतिक हस्तक्षेपलाई लिएर भारतसँग पत्र मार्फत जुहारी खेलेका महानगर प्रमुखले उल्लेख्य काम गरेको भन्ने जनताले अपेक्षा गरिरहँदा विश्लेषक भने केही फरक तर्क गर्छन्। बालेनले सामान्य काम गरे पनि उनलाई नायकीकरण गर्न खोजेको उनीहरूको बुझाइ छ। बालेन शाहले कुनै नयाँ कुरा गरेको मैले देख्दिनँ। सिम्पली अहिले मौजुदा कानुनभित्रको साइनबोर्ड घटाउने, हटाउने, फुटपाथ जहाँ पाए पार्किङ गर्ने सिस्टमलाई निर्देशित गर्ने र पार्किङ गर्ने अन्डरग्राउन्डलाई पार्किङ गर्ने शैली उहाँले गर्नुभएको छ। फोहोर मैलाको व्यवस्था गर्ने काम छ। उल्लेखनीय काम गरियो भन्ने कुराले बालेन शाहपट्टि बडो जनताको अपेक्षा छ। यो भनेको साधारण कुरा देख्छु मैले। अरूले त्यही पनि नगरेको कारणले उहाँ हिरो बनिरहनु भएको छ। को नयाँ को पुराना उनको निशानामा हरेक पर्छन्। गगन महेश बस्नेतदेखि वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि उनी जुझ्न भ्याएका छन्। अहिले आत्मीय बनेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईसँग पनि कुनै बेला निकै वार चलेको थियो। तर अहिले उनीहरू बीचको बेमेल सकिएको छ भने एकले अर्काको समर्थनमा बोल्न थालेका छन्। उसो त काम गर्ने इच्छा शक्ति मेयर बालेनको जस्तै हुनुपर्ने भए पनि कार्यशैली भने बदल्नु पर्ने आवाज उठि नै रहेको छ। उहाँले त आफूलाई राष्ट्रपति हुने नि माथि राखेको चाहिँ कुरा आउँछ कि त्यसकारण होला तपाईँ के अरे सर्वोच्चको होइन अदालतको चाहिँ आदेशप्रति क्रिटिकल कमेन्ट गर्न सक्नुहुन्छ तर मान्दिनँ भन्न पाउनुहुन्न। सो त्यसले पनि के देखाउँछ भने उहाँ आलो काँचो हुनुहुन्छ, राजनीतिक सोचबुझ भएको मान्छे होइन। उहाँ एउटा चाहिँ साइबर अहिलेको पपुलिस्ट मुभमेन्ट क्या जुन चाहिँ कुनै विचार दर्शन भिजन नभएको मान्छेहरू पनि त्यो सोसियल मिडिया मोबिलाइज गर्दै साइबर सेना प्रयोग गर्दै आउने तर गइसकेपछि खासै के गर्न सक्ने त्यही क्याटेगोरीमा पर्नुहुन्छ। बालेनको कार्यशैलीप्रति राजनीतिक दलको नेता, सांसद, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले पटक पटक प्रश्न उठाउँदै आएका छन्। विरोधको प्रतीकको रूपमा नै हेरिन थालेका मेयर विरुद्ध अदालतमा मुद्दाको चाङ छ। तीन सरकारसँग समन्वय गरेर अघि बढ्नुपर्ने भए पनि उनी एकलौटी ढङ्गबाट अघि बढेको आरोप लाग्ने गरेको छ। उनले गरेको कार्यलाई जनताले वाहवाही त गरेका छन् तर सुकुम्बासीदेखि राज्य सञ्चालनको बागडोर सम्हालेर बसेका सबैसँग उनको भिडाइ कहाँ गएर टुङ्गिने हो पत्तो छैन। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई धरान खानेपानी व्यवस्थापन बोर्ड अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको छ।
धरान खानेपानी व्यवस्थापन बोर्ड सदस्यले दायर गरेको रिटमा अन्तरिम आदेश दिन स्वीकार गर्दै अदालतले अध्यक्षको रूपमा काम गर्ने बाटो खोलिदिएको हो। हर्क साम्पाङले खानेपानी बोर्डको स्वघोषित अध्यक्ष भएर आफूखुसी काम गरेको र बैठक पनि नबोलाएको भन्दै उनी विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। न्यायाधीश कृष्ण कमल अधिकारी र मुरारी बाबु श्रेष्ठको इजलासले साम्पाङलाई अध्यक्षकै रूपमा काम गर्ने बाटो खोलिदिएको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीको भनाइ छ। सरकारले सवारी चालक अनुमति पत्रको अनलाइन राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाहको काम पनि शुभारम्भ गरेको छ। बुधबार सिंहदरबारमा एक कार्यक्रमका बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सो विद्युतीय सेवा प्रवाहको कामको औपचारिक उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै उहाँले सो सेवालाई 1 महिनाभित्रै देशव्यापी रूपमा लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कास्की जिल्लाको यातायात व्यवस्था कार्यालयबाटै आजै सुरु गरिएको सो सेवा 1 महिनाभित्र देशव्यापी रूपमा लागू गर्ने मन्त्री ज्वालाले बताउनुभयो। उहाँले यातायात व्यवस्था विभागमा सेवाग्राहीले भिड लाग्नुपर्ने अवस्थाको अन्त्य गर्न सरकारले सो सेवा शुभारम्भ गरेको पनि स्पष्ट पार्नुभयो। मन्त्री ज्वालाले सो सेवालाई 1 महिनाभित्र देशव्यापी रूपमा लागू गराउने गरी आजैबाट सरकार क्रियाशील हुने पनि बताउनुभयो। उहाँले सो सेवालाई देशव्यापी बनाउने काममा प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्रालय र मातहतका निकायहरूलाई परिचालन गरिने समेत योजना समेत सार्वजनिक गर्नुभयो। शरद गौचनको हत्यामा संलग्न भएको आरोप लागेका समीरमान सिंह बस्नेतलाई जन्मकैदको फैसला भएको छ। जिल्ला अदालत काठमाडौँले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न भएका आरोप लागेका बस्नेतलाई जन्मकैदको फैसला सुनाएको हो। न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले घटनामा संलग्न भएको ठहर भइसकेका बस्नेतलाई सजाय निर्धारण गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानमा उनीहरूले भाडाको व्यक्ति प्रयोग गरेर गौचनको हत्या गरिएको खुलेको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा जनताले चुनेर पठाएका जनप्रतिनिधिले बेला बखत उच्छृङ्खल गतिविधि गर्ने घटना कुनै नौलो होइन। एक युवकको टाउकोमा पिसाब गर्ने पूर्व सांसद पक्राउ परेका छन्। मध्य प्रदेशको सिधी जिल्लामा एक युवकमाथि पिसाब गर्ने पूर्व विधायक प्रतिनिधि प्रवेश शुक्लालाई भारतीय प्रहरीले पक्राउ गरेको हो। एक रिपोर्ट। पार्टी स्थापना नै हिन्दू धर्म र मानवतालाई आधार बनाएर खुलेको पार्टी भारतीय जनता पार्टीको गतिविधि भने पछिल्लो समय उच्छृङ्खल हुने गरेको देखिन्छ। देशको नेतृत्व गरिरहेको भारतीय जनता पार्टीबाट सांसद समेत भइसकेकाहरू नै अपाच्य गतिविधि देखिरहेका छन्। केदारनाथ शुक्लाबाट पूर्व सांसद समेत रहेका भाजपा नेता प्रवेश शुक्लाले मानसिक रूपमा अपाङ्गता भएका आदिवासी युवाको शरीरमा पिसाब फेरेको विषय अहिले चर्चामा छ। यससँग यो घटना राजनीतिकरण समेत हुन थालेको छ। मध्य प्रदेशका मुख्यमन्त्री शिवराम सिंह चौहानले घटनाको छानबिन गर्ने घोषणा गरेका छन्। चौहानले यो घटना अत्यन्त निन्दनीय रहेको र उनीमाथि कडाभन्दा कडा कारबाही गर्न भनेका छन्। मानवता को उसने कलंकित किया है, घोर अमानवीय कृत्य किया है। ऐसा अपराध कि कठोरतम सजा दी जाए, कड़ी से कड़ी कार्रवाई की जाए। ऐसी कार्रवाई जो उदाहरण बने। सार्वजनिक भएको भिडियो फुटेजका कारण निकै आलोचना भइरहँदा भाजपा भने रक्षात्मक देखिएको छ। तर मुद्दाको गम्भीरतालाई ध्यानमा राख्दै भाजपाका सबै नेताहरूले प्रवेश शुक्लाको कार्यप्रति भने असन्तुष्टि जनाएका छन्। यो घटनासँगै विपक्षी दल कांग्रेसले भाजपाको चर्को आलोचना गरिरहेको छ। कांग्रेसले यसलाई बीजेपी शासनमा मध्य प्रदेशमा आदिवासीहरूमाथि अत्याचार भएको प्रमाणको रूपमा हेरेका छन्। भिडियोमा अभियुक्त प्रवेश शुक्लाले चुरोट पिउँदै आफ्नो अगाडि बसेको व्यक्तिको अनुहारमा पिसाब गरेको देखिन्छ।
प्रहरी नायब महानिरीक्षक मिथिलेश शुक्लाका अनुसार यो घटना कुप्री गाउँको हो। आरोपित प्रवेश शुक्ललाई भारतीय दण्ड संहिताको राष्ट्रिय सुरक्षा ऐन SC/ST ऐन र धारा 994 सार्वजनिक स्थानमा अश्लील कार्य र 504 शान्ति भङ्ग गर्ने उद्देश्यले जानाजानी अपमान अन्तर्गत मुद्दा दर्ता भएको छ। पन्जाब, कर्नाटक, दिल्ली लगायतका ठाउँबाट बढारिन थालेको भाजपा यस्तै गतिविधिका कारण निरन्तर ओह्रालो यात्रामा छ। यो किसिमको गतिविधि गर्दै जाने हो भने अन्य ठाउँमा पनि भारतीय जनता पार्टीले हारको सामना गर्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। सोमबार र मंगलबारको भारी वर्षाका कारण दक्षिण पश्चिम चीनको चोङकिङको वान्झाउ जिल्लामा बाढीले 15 जनाको मृत्यु भएको छ। 4 जना अझै बेपत्ता रहेको स्थानीय सरकारी अधिकारीहरूले जनाएको चाइना डेलीले जनाएको छ। बाढीले सबैभन्दा बढी प्रभावित वान्झाउ जिल्लाको आपतकालीन व्यवस्थापन ब्युरोले बुधबार बिहानसम्मको वर्षाले जिल्लाका बुकियाओ, चाङलिङ र बयाङ लगायतका 36 सहर, गाउँ र सडकलाई प्रभावित बनाएको छ। बाढीले 37,226 नागरिक प्रभावित भएको र तीमध्ये 11,578 जनालाई स्थानान्तरण गरिएको चाइना डेलीले उल्लेख गरेको छ। बाढीले 1949.96 हेक्टर जमिनको बाली क्षति गरेको छ। 50 घर भत्काएको छ भने 112 घरमा क्षति पुगेको बताइएको छ। बाढीले यो क्षेत्रमा 228 मिलियन युएन बराबरको प्रत्यक्ष आर्थिक नोक्सानी भएको बताइएको छ। त्यस्तै दक्षिण पश्चिम चीनको सिचुआङ प्रान्तमा भारी वर्षाका कारण 4,60,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। प्रान्तीय बाढी नियन्त्रण तथा खडेरी राहत मुख्यालयले मंगलबार जनाए अनुसार सो प्रान्तका 85,000 भन्दा बढी स्थानीय बासिन्दाहरूलाई सावधानीका रूपमा सुरक्षित स्थानमा सारिएको छ। अब पालो खेल समाचारको। आईसीसी एक दिवसीय विश्वकप छनौट अन्तर्गत सुपर 6 को खेलमा वेस्ट इन्डिजले ओमानलाई 7 विकेटले पराजित गरेको छ। ओमानले दिएको 222 रनको लक्ष्य वेस्ट इन्डिजले 39 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर सहजै भेट्टायो। वेस्ट इन्डिजका ब्रान्डन किङले शतक बनाए। यस्तै साई होपले नट आउट 63 रन बनाए। बलिङतर्फ ओमानका बिलाल खान र कलिमुल्हाले एक विकेट लिए। यसअघि जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबमा टस हारेर ब्याटिङ गरेको ओमानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 221 रन बनायो। ओमानका सुरज कुमारले नट आउट 53 र सोएब खानले 50 रन बनाए। बलिङतर्फ वेस्ट इन्डिजका रोमारियो सेफहर्डले 3 र कायल मेयर्सले 2 विकेट लिए। वेस्ट इन्डिज र ओमान दुवै टोलीको विश्वकपमा छनौटको सम्भावना सकिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आफ्नै बोलीले प्रधानमन्त्री प्रचण्ड फेरि विवादमा। राजीनामा माग्दै प्रतिपक्षले अवरोध गरे संसद। बैठक भोलिसम्मका लागि स्थगित। एकपछि अर्को त्याग गर्दै प्रधानमन्त्री। हुन सकेन, दलहरूको लापरवाहीका कारण अध्यादेश निष्क्रिय। 60 दिनसम्म पनि प्रतिस्थापन विधेयक दुवै सदनबाट पारित हुन सकेन। राष्ट्रपति पौडेलबाट सादगी जीवनको त्याग मेटिँदै उपचार खर्च सरकारले नै बिहोर्ने निर्णयले शीतल निवासमाथि प्रश्न। जनता झुक्क्याएर राज्य कोष दोहन गरेको आरोप। भारी वर्षाका कारण दक्षिण पश्चिम चीनको चोङकिङको वान्झाउमा ठूलो जनधनको क्षति। 36वटा सहर, गाउँ र सडक प्रभावित। 15 जनाको मृत्यु। र आईसीसी एक दिवसीय विश्वकप छनौटको सुपर 6मा वेस्ट इन्डिज विजयी। ओमान 7 विकेटले पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।